चाहिँ विशेष गरिकन मैले तपाईहरुलाई टपिक पनि दिएको फेथ दैट लिफ्ट्स जीसस एन्ड हेल्प्स अदर। हाम्रो यस्तो विश्वास जुन चाहिँ विश्वासले चाहिँ यीशुलाई पनि उचाल्छ अनि साथै साथै अरूलाई पनि सहायता पुर्याउँछ भनिकिन। अनि हामी कस्तो खालको विश्वासलाई चाहिँ बोकेर हिँडिराखेको छौं भन्ने कुराहरु बाइबलले विशेष गरी 3 प्रकारको विश्वासको कुरा गरेको छ। अनि पहिलो विश्वासको चाहिँ भनौं भने ह्युमन या नेचुरल फेथ भनेर भन्न सकिन्छ, जसलाई हामी हेड टाउको विश्वास पनि भनेर भन्न सकिन्छ। दोस्रो खालको विश्वासलाई चाहिँ हामीले नेचुरल सुपरनेचुरल फेथ पनि भन्न सक्छौं। त्यो सुपरनेचुरल अर्थात अलौकिक विश्वास जो चाहिँ परमेश्वरले हामीलाई उहाँको अनुग्रहद्वारा हामीलाई दिनुहुन्छ। अनि यो चाहिँ हाम्रो विश्वासको परमेश्वरले हामीलाई दिनुभएको विश्वासको नाप पनि हो, जो हामी रोमी 12 को 3 पदमा पनि हामी देख्दछौं। तेस्रो खालको फेथ चाहिँ हामी कस्तो देख्दछौं भन्दाखेरि चाहिँ यो हरेक यीशु ख्रीष्टलाई विश्वास गरेको मान्छेहरुकोमा यो हुने विश्वास हो। किनभने हामी क्रिस्चियन यीशुलाई विश्वास गरेको कारणले गर्दा बाइ द भर्च्यु अफ बीइङ क्रिस्चियन हामीसित यो फेथ हुने गर्दछ। सो हामीसित यो 3 प्रकारको फेथ छ। मैले किन यो 3 प्रकारको फेथको कुरा गर्दैछु भनेदेखिलाई बाइबलले हामीले 3 खालको फेथ मात्रै दिएको छ। अनि तर जब हामी यो फेथदेखि बाहिर जाने गर्छौं हाम्रो जीवनमा धेरै प्रब्लम आउन सक्छ। हाम्रो अर्गनाइजेसन्सहरुमा चर्चेसहरुमा समस्या आउन सक्छ। तर धेरैचोटि चाहिँ अहिले चाहिँ हामी के देख्छौं भन्दाखेरि चाहिँ फेथ र प्रिजम्पसन अर्थात पूर्ण अनुमान विश्वास हो कि या हाम्रो आफ्नै पूर्ण अनुमान हो है। विशेष गरिकन तपाईले यीशु ख्रीष्टको जीवनमा पनि यो घटनालाई देख्नुहुन्छ। आज बेलुकी तपाईले अलिकति मलाई बुझिदिने कोसिस गर्नुहोस्। म एउटा ठूलो नक्सा बनाइकिन लास्टमा आजको टपिकमा हामीले के कुरा चर्चा गर्न कोसिस गर्दैछौं। मलाई चाहिँ एउटा टपिकलाई अट्याक गर्नु भन्ने गर्दाखेरि ठूलो वर्ल्ड भ्यू बुझ्यो भने सजिलो हो जस्तो मलाई लाग्छ। सो यीशु ख्रीष्टको जीवनमा पनि यो खालको एउटा चुनौती आएको थियो। हामी विशेष गरिकन मत्ती 4 अध्याय त्यसको 6 पदमा हेर्नु नि यीशु ख्रीष्टलाई शैतानले जाँच गरेको थियो। अनि त्यहाँनिर चाहिँ यस्तो भनेको छ कि इफ यु आर रियली गॉड्स सन, तिमी साँच्चै परमेश्वरको पुत्र हो भने तिमी यहाँबाट हात फाल अनि स्वर्गदूतले चाहिँ तिमीलाई के गर्दछ समाति दिदछ भनिदिनु। त्यसको अगाडि तपाईले हेर्नु भने यीशु ख्रीष्टले चाहिँ वचन चलाउनु भएको थियो। तिमीले परमेश्वरको वचनमा लेखिएको छ कि मान्छे रोटीले मात्र हैन तर प्रभुको मुखबाट निस्केको वचनले बाँच्दछ। अनि शैतानले सोच्दछ यदि तपाई स्क्रिप्चर चलाउनुहुन्छ भने मलाई पनि अलिअलि स्क्रिप्चर थाहा छ भनिकिन फेरि यहाँनिर शैतानले भन्दछ। त्यो चाहिँ तपाईले देख्नुहुन्छ कि साम 91 11 अनि 12 पदमा। अनि उले भन्दछ यदि तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाई हाम फाल्नुस् र एन्जलले चाहिँ तपाईलाई पक्रिदिन्छ भनिकिन। अनि यहाँनिर हामी के देख्दछौं भनेदेखिलाई चाहिँ he will command his angel to protect you and they will lift you up so that you won't bruise your feet। तर यहाँनिर सबैभन्दा शक्तिशाली पार्ट चाहिँ के छ भनेदेखिलाई चाहिँ परमेश्वरको पुत्रले वचनको अख्तियार चलाउँदै गरेर शैतानलाई च्यालेन्ज गर्दै गर्दाखेरि चाहिँ शैतानले पनि त्यही शब्दहरु चलाइराखेको हामी देखिराखेको छौं। अनि यहाँनिर के गर्दछ भने कि तपाई परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईले चाहिँ ल अफ ग्राभिटीलाई तपाईले के गर्न सक्नुहुन्छ डिफाई गर्न सक्नुहुन्छ। अनि हाम्रो जीवनमा पनि एउटा प्रब्लम चाहिँ के आउँछ भनेदेखिलाई हामी पनि त्यो खालको सिचुएसनमा आउँदै गर्दाखेरि हामी हाम्रो फेथलाई डिफेन्ड गर्ने कोसिस गर्छौं। हाम्रो इगोमा लाग्छ। अनि परमेश्वरको पुत्रको लागि त्यो केही पनि प्रब्लम थिएन। उहाँले ग्राभिटीलाई डिफाई गर्नुभयो, ग्राभिटीलाई च्यालेन्ज गर्नु प्रभुको लागि केही पनि असुविधाको कुरा थिएन। प्रभु साँच्चै हाम फाल्नु भएको भए पनि साँच्चै एन्जल्सले त्यहाँनिर समात्यो। तर यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो काम चाहिँ परमेश्वरलाई डिफेन्ड गर्नु होइन। तर खास कुरो चाहिँ यहाँनिर के छ भनेदेखि शैतानले चाहिँ यहाँनिर के भनेर चाहिँ के चाहिँ हटाइदिएको छ भन्दाखेरि टु गार्ड यु इन अल योर वेज। तपाईले विशेष गरिकन साम 91 को 11 को बी खण्डलाई हेर्नुभयो भनेदेखिलाई चाहिँ त्यहाँनिर खाली तिमी हाम फाल्यो भनेदेखि एन्जलले बचाउँछ मात्रै छैन, तर के भनेछ टु गार्ड यु, तिमीलाई चाहिँ सबै बाटोहरुबाट जोगाउनुहुन्छ। दैट मीन्स इभन तिमीले परमेश्वरको वचनलाई प्रिजम्पसन गर्ने पूर्ण अनुमान गर्ने हुन्छ होला, मैले गरे भने परमेश्वरले गर्नुहुन्छ होला भन्ने किसिमको तरिकाहरुबाट पनि तिमीलाई परमेश्वरले बचाउनुहुन्छ। सो हामी यहाँ कुरा के देख्दैछौं भनेदेखिलाई परमेश्वरले चाहिँ हाम्रो लागि मिरेकल चाहिँ उहाँको आफ्नो प्रभुत्वलाई
प्रमाण गर्नको लागि गर्नुहुन्न, तर परमेश्वरले चाहिँ हाम्रो लागि र हाम्रो जीवनमा चाहिँ मिरेकल चाहिँ हाम्रो गहिरो खाँचोहरूलाई पुरा गर्नुको लागि अनि आफ्नो महिमाको लागि चाहिँ उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि उहाँ आफैले प्रुफ गर्ने किसिमको प्रकारले चाहिँ काम गर्नुहुन्न। सो यहाँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ हामीले परमेश्वरलाई टेम्प्ट गर्नु र प्रुफ गर्नु, प्रभुलाई हामीले के भनौँ, प्रभुलाई हामीले परीक्षामा हाल्नु र प्रमाण गर्नुमा चाहिँ हामी के देख्दछौँ भनेदेखिलाई फरक के छ भनेदेखिलाई इजरायलीहरू तपाईँले देख्नुहुन्छ, उनीहरू लाल समुद्र तरेर गए, त्यो चाहिँ परमेश्वरलाई प्रमाणित गरेको, किनकि परमेश्वरले नै मसाला भन्नुभएको थियो तिमीहरू त्यो लाल समुद्रको बिचबाट भएर जाऊ। अब यो इजिप्सियन्सहरूले पनि मिस्रीहरूले पनि ठिक त्यस्तै काम गरेको थियो। उनीहरूले पनि सोचे कि यिनीहरू इजरायली तर्नु सक्छ भने हामी किन तर्नु सक्दैनौँ भनेर उनीहरू जाँदै गर्दा बिचैमा गइकन लाल समुद्र फेरि एकसाथ हुन आयो अनि सबैजना मान्छेहरू चाहिँ त्यहाँनिर इजिप्सियन आर्मी चाहिँ त्यहाँनिर नष्ट भएको हामी देख्दछौँ। किन मर्यो भन्दै गर्दा चाहिँ उनीहरूले चाहिँ पूर्ण अनुमान गरेको थियो, प्रभुले भनेको थिएन, बट दे जस्ट थट कि त्यस्तो हुन्छ भनेर। यहाँनिर हामी के देख्दछौँ भनेदेखि इजरायलले चाहिँ परमेश्वरको वचनलाई बुझेको थियो अनि परमेश्वरको आवाजलाई सुनेको कारणले गर्दाखेरि चाहिँ यो काम हुन आयो। मिस्रीहरूले परमेश्वरको आवाजले सुनेको थिएन र पनि उनीहरू मुभ गर्यो, त्यसै कारणले गर्दा चाहिँ उनीहरू क्षति भएको हामी कुरा देख्दछौँ। यही घटनालाई पुरा अझै गहिराइमा जानु हो भनेदेखिलाई हामीले मत्ती 14 अध्यायको 22 देखि 33 पदसम्म हेर्नु भनेदेखिलाई यहाँनिर पत्रुस पानीमाथि हिँडेको घटनालाई तपाईँले देख्नुहुन्छ अनि साह्रो मजाको घटना छ यो, भेरी पावरफुल। तर यो भर्सलाई तपाईँले अझै गहिराइमा तपाईँले हेर्नुभयो भनेदेखिलाई जब यीशु ख्रीष्टले भन्नुभयो पत्रुसलाई तिमी आऊ पानीमाथि हिँड्नु आऊ भन्दै गर्दाखेरि त्यहाँनिर चेलाहरू कोही पनि उनीहरू कोही पनि मिस्टेक गरेको छैन, कोही पनि त्यहाँनिर मिसइन्फर्म भएको छैन कि हामी सबलाई भनेको भनेर अरू चेलाहरू पनि पानीमा आएको छैन, खालि पत्रुस मात्रै चाहिँ पानीमाथि हिँड्नको लागि निस्केको हामी देख्दछौँ। अनि यहाँ हामी के देख्दछौँ भनेदेखिलाई पत्रुसले यीशु ख्रीष्टको आज्ञाको माथि चाहिँ पानीमाथि हिँड्यो। अब त्यो पछाडि चाहिँ पत्रुसले चाहिँ आएर चाहिँ उसको गालिलमा आएर चाहिँ साथी हो म त पानीमाथि हिँडेँ, अब हामीलाई नौका चाहिँदैन, सबको नौका जलाइदिउँ, हामी सबै पानीमाथि हिँड्न सक्छौँ भनेर प्रचार गरेको भएदेखि चाहिँ ठुलो प्रब्लम हुन्थ्यो त्यहाँनिर। किनभनेदेखिलाई त्यो जो घटना थियो त्यो चाहिँ एउटा स्पेसल घटना थियो अनि परमेश्वरले चाहिँ पत्रुसको लाइफमा चाहिँ प्रभु को हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण चाहिँ दिनको लागि चाहिँ प्रभुले पत्रुस यसरी चलाउनु भएको थियो। पछिबाट उसको जीवनमा उसले धेरैवटा यो किसिमको सिचुएसन्सहरूलाई ह्यान्डल गर्नु पर्थ्यो कि उसले चाहिँ यो दिनलाई याद गरेर चाहिँ प्रभु मेरो साथमा छ भनेर चाहिँ उल्नु पर्थ्यो। के देख्दछ एउटा इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ हाम्रो लाइफमा केही घटना हुन्छ, कुनै एक्सपिरियन्सेसहरू हुन्छ, त्यो एक्सपिरियन्सेसहरू चाहिँ तपाईँले युनिभर्सलाइज गर्नु हुँदैन। जस्तो पत्रुसको लागि यो पानीमाथि हिँड्ने जो घटना थियो स्पेसल घटना थियो उसको लागि, अरू साथीहरूले पनि देखेको थियो। तर मैले अघि भनिहालेँ कि जब प्रभुले भन्नुभयो आइज भनेर अरू चेलाहरू कन्फर्म थिए कि यो आज्ञा चाहिँ केवल पत्रुसको लागि हो, नट फर एभ्री वान। अनि त्यही कारणले गर्दा पत्रुसले हिँड्यो। तर पत्रुस फर्केर आएर भनेन साथी अब हामीलाई चाहिँ पानीमाथि हिँड्न सक्ने, लेट्स स्टार्ट वकिङ अन द वाटर मिनिस्ट्री भनेर चाहिँ उसले खोलेन। उनीहरूले पछिबाट धेरै नौकाहरू चलाए, नौकामा नै यात्रा गरे, बिकज द्याट वाज पार्ट अफ द नेचुरल ल। एउटा व्यवस्था थियो, एउटा जुन चाहिँ प्रकारको प्राकृतिक व्यवस्था थियो जहाँनिर चाहिँ पानी छ, समुद्र छ, खोला छ, त्यसमा नौकाको प्रयोग हुने कुराहरू जसले चाहिँ यातायातमा सजिलो हुने कुराहरू थियो। त्यही कारणले गर्दाखेरि चाहिँ पत्रुसले चाहिँ कहिले पनि त्यो घटनालाई, त्यो अनुभवलाई चाहिँ उसले चाहिँ सबैको लागि युनिभर्सल बनाइदिएन, सबैलाई भनेन कि लेट्स बर्न डाउन द बोट, हामी सबैको नौका जलाइदियो भनेर कहिले पनि भनेन। तर पनि धेरैचोटि हाम्रो फेथको जर्नीमा चाहिँ समटाइम्स हामी यस्तो खालको कन्क्लुजनमा आइपुग्छौँ कि मलाई भएको घटना चाहिँ इट सुड ह्यापन टु एभ्रीबडी, सबैलाई यही घटना हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो सोचहरू हुन्छ। सो आज म तपाईँलाई यसो हेर्दै गर्दा तपाईँहरू धेरै यङ भाइ बहिनीहरू हुनुहुन्छ, मोस्ट प्रोबेबली तपाईँहरू कलेजमा हाई स्कुलमा हुनुहुन्छ अनि आई होप तपाईँहरूलाई यो कुराले हेल्प हुन्छ। धेरैजना प्रभुको दासहरूले भन्नुभएको छ कि मान्छेको विश्वासको यात्रामा चाहिँ यो 4वटा खुड्किलाहरू हुन्छ। मैले तपाईँलाई लेभल भनेको छुइनँ, लेभल भन्ने कुरा अर्कै चिज हो, तर खुड्किला भन्दैछु, अर्थात् हाम्रो जीवनमा यस्तो किसिमको स्टेजेसहरू हुन्छ। हामी यो स्टेजमा हामी
माथि पुगेको छौँ फेरि तल पनि आउन सक्छौँ अवस्थाहरू पनि भन्न सक्छौँ यसलाई सो यो चारवटा स्टेजमा चाहिँ के हुन्छ भन्दा चाहिँ पहिलो स्टेजलाई चाहिँ हामी यसलाई सरलताको विश्वास पनि भन्न सक्छौँ सिम्प्लिसिटी त्यसपछि हामी देख्दछौँ नेक्स्ट स्टेजमा चाहिँ कम्प्लेक्सिटी अर्थात् त्यहाँनिर अलिकति कम्प्लेक्स हुन्छ मिश्रण भएको कुरा तेस्रो स्टेजमा चाहिँ प्रिप्लेक्सिटी अर्थात् हाम्रो विश्वासमा त्यहाँनिर उथुल पुथुल पनि आउने खालको अवस्था अनि त्यसपछि लास्टमा चाहिँ तपाईँले देख्नुहुन्छ हार्मनी त्यसपछि फेरि पनि सबै कुराहरू चाहिँ त्यहाँनिर मिलावट अर्थात् त्यहाँनिर मिलेर बसेको कुरा पनि तपाईँले देख्नुहुन्छ सो यो स्टेजमा विश्वास चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ धेरैजना तपाईँहरू पनि तपाईँको विश्वासको पहिलो खुड्किलाहरूमा हेर्नुभयो भने जुन दिन प्रभुलाई तपाईँले भर्खर पाउनु भएको हुन्छ अनि प्रभुको आलो होइन बलिदानको कुराले तपाईँलाई एकदमै गहिरो असर परिराखेको हुन्छ त्यति बेला जोस हुन्छ एकदमै उमङ्ग हुन्छ अनि त्यति बेला चाहिँ तपाईँले के देख्नुहुन्छ भने तपाईँको फेथमा कसैले तपाईँको फेथलाई अपोज गरिदियो भनेदेखिलाई चाहिँ तपाईँलाई यस्तो लाग्छ कि तिमी चाहिँ मेरो पार्टीको होइन रहेछौ मेरो मान्छे होइन रहेछौ भन्ने खालको तपाईँलाई लाग्छ सो यसमा बेसिकली हामी के देख्छौँ भने कि अस एन्ड देम हामी र तिमी मेरो कुरा मैले भनेको जस्तो तिमीले मान्दैनौ मैले जस्तो अनुभव गर्दैनौ भनेदेखि चाहिँ तिमी चाहिँ मेरो ग्रुपमा छैनौ भन्ने खालको हामीलाई विश्वास हुन्छ है मोटिभ चाहिँ उसको भित्र चाहिँ के खालको मोटिभ हुन्छ यो खालको विश्वासीको भन्दै गर्दा चाहिँ उसको माथिको अथोरिटी जो हुन्छ उसको जो लिडर्सहरू हुन्छ त्यो लिडर्सहरूलाई चाहिँ एकदमै खुसी पार्ने उनलाई मन लाग्छ तपाईको लाइफमा जसले प्रभाव पारेको छ त्यो प्रभाव पारेको मान्छेलाई तपाईले जहिले पनि प्लिज गर्ने कोसिस गर्नुहुन्छ उले भनेको कुरामा हामा हा मिलाउने खालको तपाईलाई त्यस्तो खालको हुन्छ फोकस चाहिँ के हुन्छ तपाईको लाइफमा यो विश्वासको खुड्किलामा भन्दा चाहिँ राइट अर रङ गुड अर ब्याड गलत र असल र खराब अनि चाहिँ के चाहिँ सही र के चाहिँ गलत भन्ने मात्रै हुन्छ अनि पर्सेप्सन तपाईको हेर्ने दृष्टिकोण चाहिँ डुअलिस्टिक भन्छ त्यसको अर्थ चाहिँ यो हो कि दुईटा मात्रै छ त्यहाँनिर तपाईको दृष्टिकोणमा चाहिँ तीनटा विचार चौथो विचार चाहिँ कहिले पनि हुँदैन तर यहाँ चाहिँ के मात्रै देख्नुहुन्छ भन्दाखेरि चाहिँ खाली तपाईले मेरो विचारमा चाहिँ कि चाहिँ तिमी मसँग छौ कि मसँग छैन कि चाहिँ तिमी मेरो विश्वासमा छौ या तिमी मेरो विश्वासदेखि बाहिर छौ भन्ने खालको तपाईले देख्नुहुन्छ सो यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ विश्वास कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ एभ्रिथिङ इज नोन अर नोएबल यो ठाउँमा चाहिँ यो खुड्किलामा चाहिँ सबै कुरा चाहिँ मैले जानेको छु अनि मैले बुझेको छु भन्ने खालको हुन्छ देयर आर इजी एन्सर्स टु एभ्री क्वेसन्स यति बेला चाहिँ सबै क्वेसन्सहरू चाहिँ इजी हुन्छ सबै कुराको एन्सर हुन्छ यस्तो हो यसको माने यस्तो हो यसको माने यो भनेर खालको हुन्छ हगि तपाईलाई अब म तपाईलाई यसमा चाहिँ स्टेज 2 मा चाहिँ के बुझाउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ स्टेज 1 को चाहिँ तपाईको या मोरल क्वेशन नैतिकताको परिचयहरू अर्थात् क्वेशन्स आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईको बारेमा यसको विषयमा तपाईको आफ्नो व्यक्तिगत विषयवस्तु के छ विचार के छ भन्दै गर्दा चाहिँ हैन मेरो माथिको मान्छेले जे भन्नुभएको छ म त्यही कुरालाई विश्वास गर्छु भन्ने खालको चाहिँ हुन्छ अब यो स्टेज 2 मा चाहिँ आउँदै गर्दाखेरि चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई कम्प्लेक्सिटी भन्छ अब सिम्पल देखि चाहिँ अलिक कम्प्लेक्समा आउनुहुन्छ विश्वास पनि अलिकति के भन्नु सरलदेखि लिएर चाहिँ अलिकति कम्प्लेक्स हुन थाल्छ अलिकति गाह्रो हुन थाल्छ गाह्रो भन्नु पनि नभनौँ तपाईले विचार गरेको र विश्वास गरेको भन्दाखेरि अझै त्यहाँनिर थुप्रै लेयर्सहरू तपाईले पाउनुहुन्छ अब यहाँ चाहिँ जरुरी कुरा के हुन्छ भन्दाखेरि देयर इज मोर देन वान वे टु डु थिङ्स एउटै मात्रै काम गर्ने तरिका छैन रहेछ अलिकति भिन्दै पनि रहेछ भनेर चाहिँ तपाईले भन्नुहुन्छ अनि त्यहाँनिर तपाईले के देख्नुहुन्छ भने देयर इज अ नीड फर प्राग्मेटिज्म त्यहाँनिर चाहिँ हामीलाई व्यवहारिकताको पनि खाँचो रहेछ अब म तपाईलाई उदाहरण दिन्छु म झन्डै लगभग 26 देखि 27-28 वर्ष भयो मिनिस्ट्रीमा म आफैले मेरो लाइफको जर्नीलाई हेर्दै गर्दाखेरि 8 वर्ष अगाडि गरेको र सिकाएको कुरा र त्यतिबेला म आफै पनि मेरो विश्वासको यो खुड्किलाहरूमा यो लेभलमा आइपुगेको थिइनँ उदाहरण तपाईलाई म दिन्छु जब पनि मैले चर्चमा अनि कुनै पनि ठाउँमा चाहिँ विवाहको शिक्षाहरू दिँदै गर्दाखेरि स्वास्थ्यको बीचमा मैले के सिकेँ चाहिँ सिम्पल स्टेजमा के भन्थे भन्दाखेरि चाहिँ तपाईहरु दुईजना
भए तापनि मिलेर बस्नु चाहिँ तपाईँहरूले जोड्नु भएको छ, कुन चाहिँ तपाईँहरूले चाहिँ तपाईँ दुईजना अलग हुनु हुँदैन, प्रभुले तपाईँहरूलाई जोड्नु भएको छ। श्रीमानले पनि है, श्रीमान तपाईँ पनि बस्नुहोस्, तपाईँ श्रीमती पनि बस्नुहोस्, तपाईँहरू एक एक भएर बस्नुहोस् भनेर भन्थे है 20 वर्ष अगाडि। तर समय बित्दै जाँदै गर्दा मैले विवाहको कुरालाई बुझ्न थालेँ, जीवनलाई बुझ्न थालेँ। जीवन सोचेको जस्तो सजिलो हुँदैन रहेछ, जीवनभित्र थुप्रै कुराहरू हुँदो रहेछ, थुप्रै कुराहरू लुकेको हुँदो रहेछ, थुप्रै कुराहरू होइन जोडिएको हुँदो रहेछ। जस्तै उदाहरणको लागि विवाहभित्र यस्तो कुराहरू पनि हुँदो रहेछ कि हामीले बाहिर आँखाले देख्ने एउटा होइन दाम्पत्यको जीवन राम्रो होस् भन्ने त हामीले सोचिराखेको हो, तर दाम्पत्यको जीवनभित्र चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई इज्जतै गर्दैन, आदरै गर्दैन, अनि त्यो विवाहभित्र चाहिँ कुनै सम्मान नै छैन, इज्जत नै छैन, अनि त्यो छ भनेदेखिलाई चाहिँ त्यो श्रीमती कहिले पनि त्यो विवाहभित्र फस्टाउन सक्दैन, त्यो श्रीमती त्यो विवाहभित्र कहिले पनि आशिषित र आनन्दित हुन सक्दैन। र अब मेरो 20 वर्ष पछाडिको अनुभव, मेरो 20 वर्ष पछाडिको जीवनको यात्राले चाहिँ मलाई त्यही घटनालाई चाहिँ यसरी भन्नु सिकाउँछ आज चाहिँ। अनि श्रीमान श्रीमतीलाई म भन्दा तपाईँहरू सकेसम्म चाहिँ दुईजना मिलेर बस्नुपर्छ, किनकि त्यो परमेश्वरको इच्छा हो। तर यदि त्यो विवाहभित्र चाहिँ तपाईँको श्रीमानले तपाईँलाई फिजिकल भाइलेन्स अर्थात् शारीरिक हिंसा गर्दैछ भनेदेखिलाई तपाईँको जीव त्यो ठाउँ विवाहभित्र चाहिँ खतरामा छ भने त्यो विवाहलाई तत्कालै छोडेर निस्किनुपर्छ, किनकि त्यो चाहिँ परमेश्वरको इच्छा होइन। तपाईँ चाहिँ विवाह गर्नु भनेको चाहिँ तपाईँको श्रीमानको गोदाई खानु र धुलाइ खानुको लागि चाहिँ होइन भनेर म भन्छु। भनेपछि के भयो अब भन्दै गर्दाखेरि 20 वर्ष अगाडि चाहिँ माई फेथ वाज भेरी सिम्पल। मैले श्रीमान श्रीमतीलाई यति मात्रै भन्थेँ कि तपाईँको लाइफमा तपाईँ जेसुकै होस्, मलाई कुटाइको त मलाई थाहा पनि थिएन, विवाहभित्र कुटाइ खान्छ, विवाहभित्र चाहिँ म्यारेजभित्र रेप हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। तर त्यति बेला मेरो सिम्पल फेथमा चाहिँ म भन्थेँ जसरी भए तपाईँले राम्रो गवाई भएर बस्नुहोस् भनेर। तर समय बित्दै जाँदा मैले देख्न थालेँ, आई इन्टरेक्टेड विथ मेनी पिपल, थुप्रै मान्छेसँग भेटेँ, थुप्रै मान्छेको कथाहरू सुने, थुप्रै विवाहभित्रको दर्द पीडा कष्टहरू मैले बुझेँ। अनि त्यो सबै देख्दै गर्दाखेरि चाहिँ मेरो बिस्तारै मेरो सोच्ने तरिकाहरू, मान्छेको पीडा र जीवनलाई बुझ्ने तरिकाहरू अलिकति भिन्दै हुन थाल्यो। अनि मैले सोचेँ ओहो, विवाह त एकपट्टि मात्रै नहुँदो रहेछ त, विवाह त खालि कालो र सेतो मात्रै नहुँदो रहेछ, कहिलेकाहीँ त विवाहभित्र त अर्को पक्षहरू पनि हुँदो रहेछ, अनि त्यो पक्षहरूलाई चाहिँ मैले बुझ्नु पर्दो रहेछ भने। सो तपाईँको लाइफमा पनि फेथको जर्नीमा चाहिँ के हुन्छ भनेदेखि सबै कुरा चाहिँ नोन र नोएबलमा मात्रै सकिँदैन। यही हो, यसको उत्तर यो हो। त्यति सिम्पल हुँदैन लाइफ चाहिँ, लाइफ क्यान बी भेरी कम्प्लिकेटेड। अनि त्यो कम्प्लिकेसनभित्र, त्यो कम्प्लेक्सिटीभित्र चाहिँ तपाईँले प्रभुको ग्रेसलाई कसरी लिड गर्ने, कसरी भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै बुझ्नु पर्यो। नाउ आजको क्वेसनमा आयो भनेदेखिलाई कतिजनाको फेथ होला होइन। अहिले हामी कोभिडको प्रकोपभित्र जिराखेको छौँ, कोभिड एकदमै गाह्रो भइराखेको छ अहिले हामीलाई। अनि त्यसमा जाँदै गर्दाखेरि तपाईँ कतिजना जसलाई कोभिडै लागेको छैन है, अनि तपाईँले चाहिँ के भन्नुहुन्छ भनेदेखि म त विश्वास गर्छु मलाई कोभिड लाग्दैन भनेर। मसँग एकजना नजिकमा काम गर्ने भाइ हुनुहुन्छ, अनि उहाँलाई हेरेर भयो जहिले पनि भन्छु कि हिज फेथ इज सो डिप, उहाँको विश्वास यति गहिरो छ, यति राम्रो मान्छे छ। अनि तर अहिले पनि हि स्ट्रगलिङ विथ कोभिड, अनि उहाँ कोभिडबाट अब धेर थोर त होइन भनौँ न 60% चाहिँ निको भइसक्नुभयो, तर 40% अहिले पनि उहाँ स्ट्रगल गर्नु हुँदैछ। अनि मैले उहाँलाई भन्थेँ जहिले पनि, हामी एकदमै कोभिडको फ्रन्ट लाइनमा काम गरिराखेको थियौँ। अनि मैले उहाँलाई भन्थेँ भाइ बी केयरफुल भन्दै गर्दा उहाँले मलाई भन्थेँ पास्टर मैले प्रार्थना गरेको छु कि मलाई यो महिना चाहिँ कोभिड लाग्दैन भनेर। अनि मैले जिस्काउँथेँ उहाँलाई, यो महिना चाहिँ लाग्दैन, अर्को महिना चाहिँ भनेर मैले भन्थेँ। अर्को महिनाको लागि प्रार्थना गर्छु। मैले भनेको प्रार्थना छ, राइट, प्रार्थना छ, प्रभुले हामीलाई जोगाउनुहुन्छ। आई हेभ सिन प्रभुले मान्छेलाई हिल गरेको पनि देखेको छु, बट कतिजनाको लागि 24 घन्टा होइन, कति घन्टा मान्छेले प्रार्थना गर्दाखेरि पनि प्रभुले त्यो मान्छेलाई उठाउनु भयो। नाउ लाइफ इज कम्प्लिकेटेड, लाइफ त्यति सरल छैन कि तपाईँले हरेकलाई एउटै बक्साभित्र हालिकन वान साइज फिट्स अल है, एउटै साइजको एउटै लुगा लगाऊ सबले भन्नु मिल्दैन। समटाइम्स प्रभुले के गर्नुहुन्छ, प्रभुले के गर्नुहुन्न, हाम्रो परमेश्वर चाहिँ हाम्रो कन्ट्रोलदेखि बियोन्ड हुनुहुन्छ। परमेश्वर चाहिँ प्रभु चाहिँ प्रभुको सभरेनिटीमा काम गर्नुहुन्छ। हि इज बियोन्ड माई कन्ट्रोल, हि इज बियोन्ड माई, मेरो प्रार्थनाको जिद्दीहरू भन्दा प्रभु माथि काम गर्नुहुन्छ। प्रभुले जे देख्नुहुन्छ मैले त्यसको 1% पनि देखेको छैन। कारणले गर्दा
मैले यो कुरा सिक्न थालेँ कि ओ मेरो फेथभित्र चाहिँ मैले कम्प्लेक्सिटी ल्याउनु पर्ने रहेछ, मेरो फेथभित्र चाहिँ प्र्याग्मेटिजम ल्याउनु पर्ने रहेछ भनेर मैले सिकेँ। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यो स्टेज 2 मा चाहिँ इफेक्टिभ फोकस चाहिँ के हुन्छ भने चाहिँ इफेक्टिभ र इनइफेक्टिभ। यहाँनिर चाहिँ के हुन्छ भने टेक्निकहरू तरिका चाहिँ के हुन्छ भने प्रभावकारी छ कि छैन भन्ने खालको हुन्छ। मोटिभ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू आफ्नो लक्ष्यमा उनीहरू के गर्न चाहन्छ, पुग्न चाहिएको हुन्छ उनीहरू। अनि यहाँनिर चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ अथोरिटी उसको जीवनमा चाहिँ अख्तियार भनौँ लिडर्सहरूले चाहिँ कसरी काम गर्छ भने चाहिँ उनीहरूले चाहिँ यो स्टेजमा आएर चाहिँ लिडरलाई चाहिँ सबै कुरा तपाईँले भनेको म लिन्छु भन्ने खालको लिँदैन, तर यो ठाउँमा आएर चाहिँ लिडरलाई चाहिँ कोचको रूपमा लिन्छ। ओके, म मेरो लाइफको यो ठाउँमा अघि हाम्रो कुनै भाइले अनाउन्स गर्नुहुँदै थियो त्यहाँनिर कि तपाईँहरू करियरमा, तपाईँहरू त्यहाँनिर बिजनेसमा कहीँ पनि तपाईँहरू अड्किनु भएको छ भने लेट अस नो, हामी तपाईँलाई के गर्न चाहन्छौँ, कोच गर्न चाहन्छौँ भन्नु मतलब तिमी यही गर होइन, विल गिभ यु अप्सन्स, तिमीलाई हामी अप्सन दिन्छौँ एन्ड यु क्यान चुज कुन चाहिँ अप्सन चाहिँ तिम्रो लागि राम्रो हो। सो यो लेभलमा आउँदै गर्दा चाहिँ लिडरसिप पनि के हुन्छ भनेदेखिलाई चाहिँ कन्ट्रोलमा चल्दैन, लिडरसिपले चाहिँ कोलाबोरेसनमा चल्न थाल्छ। त्यहाँनिर भन्न थाल्छ आई विल डु दिस, तिमी पनि त्यो गर, आई नो दिस, वाट डु यु नो भन्ने खालको लेभलमा चल्छ। अनि यो फेथको लेभल एकदम इम्पोर्टेन्ट। तपाईँले यीशु ख्रीष्टको लाइफमा तपाईँले हेर्नु भनेदेखिलाई फर्स्ट इयर अफ मिनिस्ट्री यीशु ख्रीष्टले के गर्नुभयो भनेदेखि चेलाहरूलाई केही गर्नु दिनु भएन, प्रभुले गर्नुहुन्थ्यो, चेलाले हेर्ने काम मात्रै थियो। सेकेन्ड फेजमा यीशु ख्रीष्टले के भन्नुभयो भने चेलाहरूलाई भन्नुभयो अब म गर्छु, तिमीहरू पनि म सँगसँगै गर भनेर भन्नुभयो। एन्ड देन थर्ड फेजमा प्रभुले के गर्नुभयो, अब मैले गरेको छु, तिमीले पनि गरेको छौ, तिमी आफै गएर गर अनि आएर मलाई भन तिम्रो काम कस्तो भयो। बिकज द्याट इज डिसाइपलसिप। डिसाइपलसिप भनेको चाहिँ के भनेदेखि म बिना पनि तिमी आफ्नो विश्वासमा खडा हुन सक भनेको। तर धेरैचोटि हाम्रो कल्चरभित्र के हुन्छ भनेदेखिलाई मान्छेलाई आफ्नो सोच र विश्वासमा उभिनै दिँदैन। तिमी म बिना जिउन सक्दैन, तिमी म बिना तिम्रो विश्वासको वृद्धि हुँदैन, मेरो वचन सुनिबस्छ, मेरो कुरा बुझिराख। प्रभुले चाहिँ भन्नुहुन्छ कि तिमी चाहिँ, प्रभु आफैले पनि भन्नुभयो म तिमीसित सधैँभरि हुँदिनँ, म त जान्छु, अनि तिमी आफैले चाहिँ यो भिजनलाई कन्टिन्यू गर्नुपर्छ, यो गस्पललाई कन्टिन्यू गर्नुपर्छ भनिकन। अनि सो तपाईँले देख्नुहुन्छ यो स्टेजमा आएर, कम्प्लेक्सिटीमा आएर चाहिँ मान्छेहरूले चाहिँ एउटा मान्छेको विचार, एउटा मान्छेको फिलोसफी, एउटा मान्छेको थियोलोजीदेखि चाहिँ अलिकति बाहिर निस्केर भन्छ अरूले के भन्छ हो है। जस्तो पहिला आजभन्दा धेरै जवान हुँदै गर्दाखेरि मलाई एउटा यस्तो खालको विश्वास हारिदिएको थियो कि तिमी पवित्र आत्माले भरेको छ भने त्यसको एउटै चिन्ह चाहिँ यो हो कि तिमी चाहिँ अन्य भाषा बोल्नुपर्छ भनेर चाहिँ हामीलाई पहिलाको गुरुजनहरूले सिकाउनु भएको थियो। अनि मैले त्यो कुरालाई एकदम पक्रेको थिएँ। मेरो एकजना साथी हुनुहुन्छ पास्टर, एकदमै राम्रो पास्टर हुनुहुन्छ, अनि उहाँको जीवनबाट अगमबानी पनि भएको देखेको छु, चङ्गाई पनि भएको देखेको छु, तर उहाँले अन्य भाषा बोल्नुहुन्न। अनि म उहाँलाई जिस्काइरहन्छु बेला बेला, तपाईँले साँच्चै त पवित्र आत्मा पाएको होइन होला हौ भनेर। तर मैले मेरो जीवनको मिनिस्ट्रीको जर्नीमा आई बिगेन टु मिट सो मेनी पिपल, उनीहरू जेन्युइनली प्रभुको आत्माले भरेको मान्छेहरू चाहिँ, दे डोन्ट स्पिक इन टङ्ग्स है। अनि बाइबलमा मैले हेरेँ जब एलिजाबेथ र मरियमको घटना तपाईँले देख्नुहुन्छ, एलिजाबेथ चाहिँ बप्तिस्मा दिने यूहन्नाका आमा, उहाँ गर्भवती हुनुहुन्छ अलौकिक प्रकारले। अनि त्यस पछाडि चाहिँ मरियम चाहिँ उहाँलाई भेट्नु जाँदै गर्दाखेरि जसै मरियमले उहाँलाई सत्कार गर्नुहुन्छ, त्यहाँ भनेको छ कि एलिजाबेथको पेटभित्र चाहिँ त्यो नानी उफ्रियो, अनि उफ्रिएर चाहिँ खुसी भयो भनेर भनेको छ। अनि त्यति बेला चाहिँ एलिजाबेथ पवित्र आत्माले भरिए भनेर भनेको छ। मैले त्यहाँनिर अन्य भाषाको कुरा गरेछ। द्याट मिन्स मैले त्यहाँनिर थाहा पाएँ कि ओके, पवित्र आत्माले अन्य भाषा पनि दिनुहुँदो रहेछ कतिजनालाई, कतिजनालाई अन्य भाषा नदिए पनि हुन्छ। द्याट मिन्स मैले के थाहा पाएँ भने मेरो फेथमा एकदम अब तन्केको कुरा चाहिँ ओ प्रभुले चाहिँ योभन्दा बियोन्ड पनि गर्दो रहेछ है काम है। तर मलाई चाहिँ एउटै लागेको थियो कि द्याट इज द ओन्ली वे, पवित्र आत्माले चाहिँ अब भरपुरीमा चाहिँ अन्य भाषा बोल्नै पर्छ। तर मैले बिस्तारैसित सिक्न थालेँ ओके देयर इज अनदर वे, प्रभुले अर्को प्रकारले काम गर्दो रहेछ। सो तपाईँको लाइफमा पनि फेथको जर्नीमा चाहिँ तपाईँले जो सिम्पलिस्टिक छ, ब्ल्याक एन्ड व्हाइट, नोएबल अनि नन अननोएबलको लेभलदेखि चाहिँ ओ देयर मस्ट बी अनदर वे भनेर तपाईँ आउनुभयो भनेदेखि चाहिँ त्यो चाहिँ सो वन्डरफुल। अनि त्यसबाट चाहिँ तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। अब आयो नम्बर 3 फेज। अनि यो चाहिँ तपाईँहरू धेरैजना कलेज स्टुडेन्ट्सहरू हुनुहुन्छ भने तपाईँको लाइफमा पनि यो घटना आउँछ। यसलाई चाहिँ भन्दछ स्टेज 3 चाहिँ प्रिप्लेक्सिटी। भनेको चाहिँ यो ठाउँमा आइपुगे चाहिँ तपाईँको दिमाग, तपाईँको एक्सपिरियन्सेसहरू
अनुभवहरू ओपिनियन्सहरू तपाईँको लाइफमा किताबहरू पढ्नुहुन्छ अरूहरूको कुरा सुन्नुहुन्छ अनि यो ठाउँमा आइपुगेपछि चाहिँ तपाईँलाई भन्ने जस्तो लाग्छ कि एभ्री वान हेज अ ओपिनियन सबैको विचार छ अघि सबैले भन्दैछ को चाहिँ राइट हो त त्यसो भए है यो पनि हो यो पनि हो यो पनि भन्दैछ बट देन हु इज राइट भनेर चाहिँ तपाईँलाई एउटा ठुलो क्वेसन्स आउन थाल्छ अनि यो ठाउँमा आएर चाहिँ फोकस चाहिँ तपाईँले केमा गर्नुहुन्छ भने चाहिँ तपाईँले को चाहिँ अनेस्ट छ को डिसअनेस्ट छ को चाहिँ अथेन्टिक छ को चाहिँ अथेन्टिक छैन भनेर चाहिँ तपाईँले खोज्न थाल्नुहुन्छ है अनि यो सिजनमा आइसक्दै गर्दा यो स्टेजमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले धेरै कम कम मतलब तपाईँको लाइफमा कन्फ्युजन तपाईँको लाइफमा धेरै ओपिनियन्सहरू आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको फेथमा चाहिँ तपाईँले त्यहाँनिर एकदमै प्रिप्लेक्स बन्नुहुन्छ कि तपाईँ यसलाई के भन्नु भनेदेखिलाई तपाईँको विश्वास तन्किन्छ समटाइम्स तपाईँको फेथमा डाउट्स पनि आउनु थाल्छ नि जस्तो तपाईँले हेर्नु भने बाइबलमा हामीले पत्रुसको इक्जाम्पल चलाइराखेको छौँ पत्रुस जब यीशु ख्रीष्टमा मर्नुभयो अनि क्रुसमा टाँगिँदै गर्दाखेरि चाहिँ होइन पत्रुस चाहिँ फर्केर आएको थियो अनि पत्रुसको जीवनमा रिग्रेट थियो ऊ चाहिँ फेरि माछा मार्नु फर्केर गएको थियो हि वाज इन सो मच डाउट अनि एकदम ऊ कन्फ्युज भइरहेको थियो कि के हो वाट इज द फ्युचर अब यहाँदेखि उता के हुन्छ तर त्यो घटनामा तपाईँले हेर्दै गर्दा प्रभु फेरि पनि पत्रुस कहाँ फर्केर आएको छ अनि सेकेन्ड टाइम पत्रुसलाई प्रभुले बोलाएर दिनुहुन्छ नि भन्नुहुन्छ कि पत्रुस म त्यही परमेश्वर हो कम हियर अनि प्रभुले खाना फेरि खाउनु फेरि पनि उनीलाई रेफर गर्नुहुन्छ यूहन्नालाई पढ्नु भनेदेखि अनि सो यहाँ हामी के देख्दछौँ भनेदेखि समटाइम्स हाम्रो फेथको क्राइसिस आउँछ हाम्रो लाइफमा समटाइम्स विथ डाउट प्रभुको एक्जिस्टेन्सलाई डाउट गर्छ प्रभु छैन होला प्रभु हुँदैन होला आई नो मेनी अफ यो पेन्डेमिकको सिचुएसनमा जाँदै गर्दा तपाईँको लभ वान डियर वान्सहरू प्रार्थनाको बावजुद पनि उनीहरूको सायद मृत्युहरू भएको होला तपाईँको साथीहरूलाई गाह्रो भएको देन यु हेभ अ बिग क्वेसन मार्क वेयर इज गड कहाँ छ के छ कसरी चाहिँ यस्तो भयो भन्ने खालको तपाईँले देख्नुहुन्छ राइट सो यो ठाउँमा चाहिँ अब आउँदै गर्दाखेरि चाहिँ अब हामी सबैजना चाहिँ यो फेथको क्राइसिसबाट चाहिँ जानु नै पर्छ होइन गएन भनेदेखिलाई चाहिँ हाम्रो फेथ चाहिँ रियल हुँदैन बाइबलले भनेको छ कि हाम्रो विश्वास चाहिँ अर्काले भनेको आधारमा मात्रै छ भनेदेखि चाहिँ त्यो फेथ हेरसेमा मात्रै चल्दैछ भनेदेखि चाहिँ फेथ चाहिँ कहिले पनि राइट होइन सो नाउ हामी फोर्थ स्टेजमा आउँछौँ अनि यो फोर्थ स्टेजमा आउँदै गर्दा चाहिँ यसलाई चाहिँ हार्मोनी भनेर भन्छ है तपाईँ जसजना म्युजिसियन्स हुनुहुन्छ म्युजिसियन्सहरूलाई थाहा छ हार्मोनी भनेको चाहिँ डिफ्रेन्ट भोइसेस हुन्छ तर पनि सबैजनाले एउटै गीत गाउनुहुन्छ अनि त्यो साउन्ड सो ब्युटिफुल कतिले हाई कतिले लो कतिले केमा गाइराखेको हुन्छ बट द्याट इट साउन्ड्स लाइक तपाईँलाई सुन्दै गर्दा डिफ्रेन्ट भोइसेस हुन्छ तर पनि इट साउन्ड सो ब्युटिफुल सो यो हार्मोनी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको विश्वासको लक्ष्य चाहिँ मान्छेलाई प्रुभ गर्नु आई एम राइट यु आर रङ भन्ने पनि तपाईँलाई हुँदैन तर तपाईँले के सिक्नुहुन्छ भन्दा चाहिँ सिक फर्स्ट गड्स किङडम परमेश्वरको राज्यको खोजी गरौँ उहाँको धार्मिकताको खोजी गरौँ प्रभुलाई प्रेम गरौँ छिमेकीलाई प्रेम गरौँ भनेर चाहिँ तपाईँले विश्वासको एसेन्सियल कुराहरूलाई फन्डामेन्टल्स कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिन थाल्नुहुन्छ त्यो अब यस्तो हुन्छ तपाईँको विश्वासको सुरुको दिनहरूमा चाहिँ होइन अब सानो कुरा तपाईँको फेथको सानो पोइन्ट नमिल्दाखेरि पनि तपाईँलाई एकदमै गाह्रो लाग्छ अनि भन्नु मन लाग्छ कि नो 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 तिम्रो कुरा र मेरो कुरा मिलेन आई एम राइट एन्ड यु आर रङ भन्ने हुन्छ तर तपाईँ जब फोर्थ स्टेजमा आउनुहुन्छ विश्वास तपाईँ अघि हामीले देख्यौँ कम्प्लेक्सिटीमा जानुहुन्छ प्रिप्लेक्सिटीमा तपाईँको फेथको क्राइसिसमा जानुहुन्छ देन प्रभुले फेरि तपाईँलाई रेस्टोर गर्नुहुन्छ तपाईँको वर्ल्ड भ्यू तन्किनु थाल्छ बाइबललाई तपाईँले अन्डरस्ट्यान्ड गर्न थाल्नुहुन्छ अनि त्यहाँदेखि चाहिँ तपाईँले भन्नुहुन्छ मेरो काम चाहिँ कसैको अगाडि प्रुभ गर्नु होइन मेरो काम चाहिँ प्रभुको राज्य खोजी गर्नु रहेछ प्रभुलाई माया गर्नु रहेछ अनि छिमेकीलाई माया गर्नु रहेछ अनि क्रिस्चियनिटीको अर्थात् मेरो विश्वासको फन्डामेन्टल्स कुराहरू चाहिँ के रहेछ त अनि त्यो कुराहरू चाहिँ युनिटी भन्ने कुराहरू चाहिँ कति ठुलो कुराहरू है यूहन्ना 17 अध्यायमा आउँदै गर्दाखेरि प्रभुले एउटा सबैभन्दा डरलाग्दो पृष्टि प्रेयर एउटा पुजारीको प्रार्थना चाहिँ त्यो हो प्रभुले भन्नुभयो कि प्रभु म प्रार्थना गर्छु यिनीहरू चाहिँ एक हुन सकोस् आज चर्चमा तपाईँले हेर्नुभयो भनेदेखिलाई चर्चको सबैभन्दा ठुलो क्राइसिस चाहिँ के देख्नुहुन्छ भनेदेखिलाई वी आर फाइटिङ इच अदर अनि एका दुसराको बिचमा यति लडाइँ गर्दैछौँ अब आज त नि मलाई लाज पनि लाग्छ कुरी लाग्छ तपाईँलाई के को बारेमा फाइट गर्छ राइट फ्रम अमेरिका टु राइट डाउन टु हाम्रो आफ्नै ठाउँमा
कतिजना विश्वासीहरू चाहिँ के को लागि यीशु ख्रीष्ट बौरी उठ्यो कि उठेन भन्नेको लागि होइन, मास्क लाउनु कि नलाउनुमा हामी लाग्न पर्दैछौँ हेर्नु चाहिँ, भ्याक्सिन लाउनु कि नलाउनुको लागि लाग्न पर्दैछौँ हामी। तेरो विश्वास छैन त मास्क लाएर आउँछस् मेरो कोठाभित्र है। अब कतिजना कति गाह्रो नि। अनि यसो सोच्नुहोस् त, प्रभुले आज हामीले हेरेर म मास्क लाएर आएँ, तपाईँ नलाएर आउँदै गर्दा तपाईँ र म ख्रिस्टको रगतले किनेको दाजुभाइ चाहिँ मास्कको कारणले गर्दै गर्दा तुत्तुरो मोमो भइराख्दै गर्दा प्रभुले के भन्नुहुन्छ, कम अन ह्याभ अ बिगर पिक्चर, अलिकति ठुलो नक्सा हेर यहाँनिर, अझै ठुलो ठुलो भिजन राख यहाँनिर। त्यति सानो कुराको लागि तिमीहरू किन चाहिँ त्यहाँनिर लडाइँ गरिराखेका छौ भनेर होइन। सो यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो स्टेजमा आउँदै गर्दा, हार्मोनीमा आउँदै गर्दाखेरि चाहिँ हामी के गर्न सिक्छौँ, इन्टिग्रेट गर्न सिक्छौँ है। के अब हेर्नुहोस् है, संसारमा नि लडाइँ पर्ने कुराहरू हेऱ्यो भनेदेखि त यति थुप्रो छ डिभाइड गर्ने कुराहरू। मेरो एकजना मेन्टर्स हुनुहुन्थ्यो, उहाँले धेरै साल अगाडि मलाई भन्नुभएको थियो, तपाईँलाई थाहा छ कि छैन नि, तपाईँको ख्रिस्ट भजनमा त्यहाँ विश्वासको सार भन्ने एउटा छ होइन, त्यसलाई एपोस्टल्स क्रिड पनि भन्छ, नाइसिन्स क्रिड पनि भन्छ। अब यो कहाँबाट आयो भनेर भन्दै गर्दा हाम्रो जो फेथ छ नि, यो विश्वास 2000 वर्ष पुरानो विश्वास हो प्रिय। अब यो 2000 वर्ष पुरानो विश्वास चाहिँ अब कतिवटा है सिजन र फेजेसहरूबाट आयो होला है कि। तपाईँले पत्रीहरू, तपाईँले पत्रुसको, यूहन्नाको पत्रीहरू, इभन पावलको पत्रीहरू पढ्नु भयो भने त्यति बेलाको चर्चमा पनि सबैभन्दा ठुलो क्राइसिस चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ झुटा शिक्षाहरू एकदमै बेसी थियो। अनि त्यति बेलाको झुटा शिक्षा अहिलेको जस्तो भ्याक्सिन लाउनु नलाउनु, मास्क लाउनु नलाउनु होइन। त्यति बेलाको झुटा शिक्षा चाहिँ यस्तो हुन्थ्यो कि यीशु चाहिँ कन्या गर्भबाट जन्मेकै होइन है। अर्कोले चाहिँ यस्तो भन्थ्यो कि यीशु ख्रिस्ट चाहिँ कहिले पनि मान्छे पनि परमेश्वर पनि हुनु सक्दैन, कि चाहिँ यीशु मान्छे नै हो कि चाहिँ यीशु चाहिँ परमेश्वर हो, दुइटा कसरी हुन्छ मान्छे र परमेश्वर, यो खालको शिक्षाहरू थियो। अनि त्यति बेला चाहिँ धेरै प्रभुको जनहरू, प्रभुको दासहरूले चाहिँ मान्छेको ओपिनियन, मैले अघि भने नि स्टेज 3 मा थुप्रो ओपिनियन, दिस द्याट, मान्छे कन्फ्युज, टाउको आया के गर्नु भन्दै गर्दा चाहिँ प्रभुको धेरै नजिक बस्ने प्रभुको ज्ञानी मान्छेहरूले चाहिँ एकदम उनीहरूको जीवनको यात्रा, प्रार्थना, अध्ययनबाट चाहिँ के भने नाइसिन क्रिड बनायो। अनि त्यहाँनिर हुन्छ हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, त्रिएक हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, यीशु ख्रिस्ट जो चाहिँ कन्या मरियमदेखि जन्मनु भयो, उहाँ आउनुभयो, गाडिनु भयो, मारिनु भयो, बौरी उठ्नु भयो, फेरि स्वर्ग जानुभयो, राइट। सो थुप्रै कुराहरू छ त्यहाँनिर। अर्थात् त्यसले चाहिँ हाम्रो विश्वासको सार, अर्थात् हाम्रो विश्वासको फाउन्डेसन चाहिँ बनाइदिएको छ त्यहाँनिर। यो चाहिँ हाम्रो जीवनको एसेन्सियल कुरा। यसलाई कसरी बुझाउँ तपाईँहरूलाई? तपाईँ चाहिँ नि घरमा आगो लाग्यो भने के निकाल्नुहुन्छ घरबाट? चार्जर निकाल्नु, चार्जर हुन्छ आगो लाग्दै गर्दा तपाईँको जीवनमा चाहिने मोस्ट एसेन्सियल कुरा, सायद मेबी डकुमेन्ट्सहरू निकाल्नुहुन्छ होला, तपाईँलाई एकदम चाहिएको पैसा निकाल्नुहुन्छ होला, समथिङ तपाईँको मेडिकेसन, या तपाईँको नानी सुतिराखेको छ, नानीलाई त्यो घरबाट निकाल्नुहुन्छ होला। सो राइट नाउ मैले तपाईँलाई भनेको चाहिँ के हो, हाम्रो फेथको एसेन्सियल यो चिज चाहिँ छैन भने चाहिँ हाम्रो विश्वास नै चाहिँ उभिनु सक्दैन भन्ने कुरा चाहिँ विश्वासको सार। अनि मेरो मेन्टर्सले भन्नुहुन्थ्यो, तिमी को लागि टाउको काटाकाट गर्नु पर्यो भने चाहिँ विश्वासको सारको आधारमा चाहिँ गर्नु। यदि कसैले तपाईँलाई आयो भन्छ कि तिम्रो परमेश्वर त्रिएक होइन भने चाहिँ देन कट योर हेड, तपाईँको टाउको काटा। त्यसको लागि चाहिँ टाउको काट्दा पनि केही असुविधा छ, बिकज द्याट इज सो इम्पोर्टेन्ट। त्यो कुरामा कम्प्रोमाइज भयो भनेदेखि चाहिँ बर्बाद छ तपाईँको, केही पनि तपाईँको विश्वासकै रहँदैन। त्यसपछि आउँछ थियोलोजी। अब मेरो थियोलोजी र तपाईँको थियोलोजी, हाउ आई अन्डरस्ट्यान्ड गड, हाउ यु अन्डरस्ट्यान्ड गड, द्याट इज अब डिफ्रेन्ट कुरा। अघि पत्रुसले मैले भनिसकेँ, पत्रुसले भन्यो कि पत्रुसले पानीमाथि हिँड्यो, पत्रुसले आएर चाहिँ वकिङ अन द वाटर मिनिस्ट्री खोलेन, नौका जलाउने मिनिस्ट्री खोलेन। उसले के भन्यो, ओ द्याट इज फर मी, मेरो पर्सनल एक्सपिरियन्स हो। तर कुन चाहिँ कुरालाई चाहिँ युनिभर्सलाइज गर्नु, कुन चाहिँ कुरालाई चाहिँ युनिभर्सलाइज नगर्नु, इट इज सो इम्पोर्टेन्ट है। हाम्रो फेथमा यो कुरा बुझ्नु एकदमै जरुरी छ। त्यही कारणले गर्दाखेरि थियोलोजीको लागि चाहिँ टाउको काट्नु हुँदैन। डिसअग्रिमेन्ट हुनु सक्छ लागि चाहिँ। अब त्यति मात्रै होइन, त क्रिस्चियनै होइन है, प्रेफरेन्सको लागि त झन् झगडै नगर्नु अरे क्या। सो बुझ्नु हुँदैछ। तर अहिले तपाईँले हाम्रो चर्चभित्र हेर्नुभयो भने वी आर फाइटिङ नट ओभर विश्वासको सार, वी आर फाइटिङ ओभर आवर प्रेफरेन्सेस।
हाम्रो प्रेफरेन्सको लागि स्टुपिड कुराको लागि हामी लडाइँ गर्दैछौँ जुन चाहिँ कुराको चाहिँ बाइबलमा लेखेको छैन मास्कको बारेमा बाइबलमा लेखेकै छैन भ्याक्सिनको बारेमा बाइबलमा लेखेकै छैन यत्रो कुरा बनाइरहेछ त्यो कसैले भन्छ नि यु मेजरिङ अन जे माइनर नै राखेको छ माई थिङ कि हाम्रो चर्चेसहरू हाम्रो हिमालयन चर्चेसको फेथ चाहिँ हामी स्टेज 1 देखि 2, 3, 4 मा आएकै छैनौँ हामी राइट हामी चाहिँ स्टेज 1 मै छौँ मैले देखेको राइट र तिमीले देखेको रङ्ग भन्नेमा मात्रै बसिराखेको छ तर हामी हाम्रो फेथलाई बढाउँदै गयौँ भनेदेखिलाई देयर इज अनदर वे सो तपाईँलाई म आज के भन्छु हेर्नुहोस् है हाम्रो सरकारले पनि भ्याक्सिनको बारेमा के भनेको छ भनेदेखिलाई भ्याक्सिन लाउनु चाहिँ राम्रो हो भनेर भनेको छ होइन तर भ्याक्सिन लाउँदै नलाउनेलाई चाहिँ हामी कुटेर जेलमा हाल्छ चाहिँ भनेको छैन राइट सो त्यसले गर्दाखेरि इभन गभर्मेन्ट गिभ्स यु फ्रिडम है तर अब फ्रिडम दिएको छ भनेदेखिलाई लाउनेले पनि नलाउनेलाई एकदम लाउँदैनस् भन्नु त्यो पनि रङ जस्तो लाग्छ अनि नलाउनेले पनि तेरो त विश्वासै छैन भन्नु त्यो पनि रङ जस्तो लाग्छ बिकज तपाईँको फेथ र तपाईँको यो स्टेजमा तपाईँ कहाँ हुनुहुन्छ मच्युरिटी चाहिँ के हो भनेदेखि परिपक्वता चाहिँ के हो भनेदेखि तपाईँले एका दुसरालाई स्पेस दिनुहुन्छ तपाईँले एका दुसरालाई चाहिँ के गर्नुहुन्छ ठाउँ दिनुहुन्छ नि भन्नुहुन्छ इट्स ओके युआर भ्याक्सिनेटेड आइ एम नट भ्याक्सिनेटेड बट आई रेस्पेक्ट यु सो मलाई चाहिँ यति लाग्छ कि तपाईँ भ्याक्सिनेटेड हुनुहुन्छ तपाईँ नभएकोले गर्दा चाहिँ क्यान वेयर अ मास्क किनकि फर माई प्रोटेक्सन तर मैले मास्क लाउने बित्तिकै विश्वास छैन नो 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 तपाईँले त्यस्तो गर्नु भएन किनकि त्यस्तो गर्ने बित्तिकै के हुन्छ यहाँ भन्दा गर्दा चाहिँ तपाईँले अर्को मान्छेको फेथलाई तपाईँले के गर्नु हुँदैछ त्यहाँनिर ठेस पहुँचाउनु पुर्याउनु हुँदैछ सो प्रेर हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो विश्वासको यो खुर्किलाहरूमा हामी जहाँनिर चाहिँ आउँदै गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यो स्टेज 4 मा आउँदै चाहिँ इम्पर्फेक्ट समटाइम्स डुइङ द बेस्ट हामी सबैजना इम्पर्फेक्ट छौँ प्रेरो एट द एन्ड अफ द डे हामी प्रभुको ग्रेसले चल्ने मान्छेहरू हो भयङ्कर भन्दा भयङ्कर मान्छे पनि कमजोरी छ प्रेरो हामी कसै पनि ईश्वर होइनौँ हामीलाई ईश्वरको अनुग्रह प्रभुको प्रेम प्रभुको दयाले मात्रै चाहिँ हामी बाँचेको मान्छेहरू भएको हुनाले गर्दा मैले जे अनुग्रह पाएको छु मैले त्यही अनुग्रह हजुरलाई पनि दिनुपर्छ तर तपाईँले पनि मलाई त्यही अनुग्रह दिनु सिक्नुभयो भनेदेखिलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो हार्मोनीमा जिउन सक्छौँ अनि हामी भन्न सक्छौँ कि अलराइट ठिकै छ नि त हामीले यस्तो पाराले काम गर्न सक्दो रहेछौँ नि भनेर चाहिँ हामीले काम गर्न सक्दो रहेछौँ नत्र भनेदेखिलाई चाहिँ हामी चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ हेर्नुहोस् है सो मलाई चाहिँ लाग्छ कि आज संसारलाई चाहिएको कुरा चाहिँ क्रिस्चियन्सहरूको चाहिँ यस्तो खालको एटिट्युड हो यस्तो मच्योर अप्रोच हो जहाँबाट चाहिँ हामी मान्छेलाई चाहिँ के भन्न सक्छौँ भनेदेखि तिमी मेरो कुरा मानेर भनेदेखिलाई चाहिँ तिमीलाई म कुट्छु पिट्छु तिमी मसँग छैन भन्नुको सट्टा चाहिँ हामी भन्न सक्छौँ लेट मी लिसन तिम्रो कुरा म सुन्न चाहन्छु तपाईँलाई थाहा छ बाइबलमा बोल्ने कुरा र सुन्ने कुराको बारेमा धेरै भनेको छ अनि अहिले यो एउटा साइन्टिफिक कम्युनिटीभित्र ठुलो रिसर्च छ किन संसार आज यस्तो कन्डिसनमा पुग्यो भन्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सानैदेखि स्कुलमा जाँदैदेखि हामीलाई लेख्नु सिकायो पढ्नु सिकायो तर सुन्नु सिकाएन हामीलाई सो आज हामी सबैकोमा ओपिनियन छ तर कसैको ओपिनियन सुन्ने क्षमता चाहिँ छैन ओके लेट मी हियर सुनौ न तिम्रो के चाहिँ रहेछ खास गरी अनि आज यो मच्युरिटीको लेभलमा आउँदै गर्दा यो हार्मोनिकल लेभलभित्र आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ वचनले भनेको जस्तै तिमीसित दुईटा कान छ एउटा मुख छ बेसी सुन कम्ती बोल अनि जब तपाईँले आफ्नो मुखमा चाहिँ फिल्टर लाउनुहुन्छ हम्बल हुनुहुन्छ मच्योर बन्नुहुन्छ तपाईँले धेरै साथीहरूलाई प्रभुमा जित्न सक्नुहुन्छ जस्तो लाग्छ किनकि आजको संसारको सबसे ठुलो निड चाहिँ म राइट हुनु होइन मैले चाहिँ प्रभु चाहिँ राइट हुनुहुन्छ अनि उहाँको प्रेम र उहाँको अनुग्रह चाहिँ शक्तिशाली छ भनेर पोइन्ट गर्न सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ अनि त्यो त्यति बेला सम्भव हुन्छ जब हामी चाहिँ के भन्न सक्छौँ I'm here to listen. म तिम्रो कुरा सुन्न चाहन्छु सो मेरो भाइ बहिनीहरू म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले कुनै पनि कुरामा तपाईँको ओपिनियन बनाउनुको अगाडि मैले 3टा लेभल तपाईँलाई भने कि यो विश्वासको सार हो विश्वासको सार होइन भनेदेखिलाई तपाईँले आफ्नो विश्वासको लागि टाउको काट्ने काम नगर्नुहोस् थियोलोजीको लागि पनि लडाइँ नगर्नुहोस् प्रेफरेन्सको लागि त झन् लडाइँ नै नगर्नुहोस् यदि यो कुरा चाहिँ त्यो लेभलमा पर्दैन भनेदेखिलाई चाहिँ तपाईँले आफ्नो जीवनमा अनि अरूको जीवनमा ठाउँ दिनुभयो भनेदेखि चाहिँ बडो राम्रो हुन्छ जस्तो लाग्छ सो भन्ने कुरा धेरै छ बट आई विल स्टप हियर अनि प्रभुले तपाईँलाई आई होप तपाईँको
सोच्ने तरिका विचार गर्ने तरिका अलिक तन्केको छ भन्ने म आशा गर्छु। अनि यो यो जो तपाईँलाई मैले यो ग्रिड दिएको छु, यो ग्रिड चाहिँ तपाईँले खालि एक दुईवटा कुराको लागि मात्रै होइन, इन एनिथिङ थुप्रै कुराको लागि तपाईँले ग्रिड चलाउन सक्नुहुन्छ अनि भन्न सक्नुहुन्छ प्रभु मैले जुन चाहिँ प्रकारले चाहिँ यस नो ब्ल्याक एन्ड व्हाइटमा मात्रै लाँदैछु, तर लाइफ इज नट द्याट सिम्पल, जिन्दगी त्यति सजिलो छैन। अनि मलाई चाहिँ जिन्दगीलाई तपाईँको नजरले हेर्नुहोस् है, तपाईँहरू यङ हुँदै गर्दाखेरि म पनि धेरै ओपिनिएटेड मान्छे थिएँ, सबै कुरालाई त्यसरी नै हेर्थेँ। तर मैले बुझ्न थालेँ कि नो, लाइफ इज कम्प्लिकेटेड, मान्छे धेरैवटा पीडा र कष्टको बाटो हिँडेको हुन्छ। अनि उनीहरूको पर्सपेक्टिभबाट लाइफलाई हेर्दै गर्दाखेरि म आफै पनि तन्किन्छु, म आफ्नो पनि विश्वासलाई तन्काउने गर्छु। एन्ड आई डु होप कि तपाईँहरू पनि यङ हुनुहुन्छ, एज यु जर्नी विथ क्राइस्ट, तपाईँको फेथ चाहिँ एउटा स्टेजमा मात्रै नबसेर तपाईँहरू त्यो मच्युरिटीको लेभलमा आउनुहुन्छ, त्यो हार्मोनीमा आउनुहुन्छ, सुन्ने मान्छे बन्नुहुन्छ, ओपिनियन दिने मान्छे मात्रै होइन, तर जेन्युनली लभ, युनिटी अनि ह्युमिलिटीमा काम गर्ने मान्छे बन्नुहुन्छ। त्यस्तो मान्छेले चाहिँ आई थिङ्क प्रभुको राज्य ट्रुली ट्रुली हामी ल्याउन सक्छौँ जस्तो लाग्छ। सो गड ब्लेस यु एन्ड थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी।